रेल विभागले कुर्था जनकपुर धाम तथा भारतको जयनगरसम्म सञ्चालनका लागि किनेको रेल सेट धनुषाको इनरबामा एक वर्षदेखि थन्काएर राखिएको छ। विभागले रेल नेपाल ल्याएको एक वर्ष बिते पनि यो सञ्चालनमा कहिले आउँछ भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। छ वर्ष लामो प्रतीक्षापछि कुर्था जनकपुर धाम जयनगरसम्म रेल गुडाउन 2 सेट रेलको बग्गी तथा 4 सेट इन्जिन परीक्षणको लागि जनकपुर धाम ल्याइएको थियो। परीक्षण पश्चात रेल धनुषाको इनरबा स्टेशनमा राखियो। गत वर्षदेखि तिर्पालले छोपेर राखिएको रेलको तिर्पाल समेत फाटिसकेको छ भने रेलका पाटपुर्जामा खिया समेत लाग्न थालेको छ। 1 अर्बको लागतमा किनिएको 2 सेट रेलको गत वर्ष नै ट्रायल गरिए पनि सञ्चालनमा आउने भने कुनै छाँटकाट नै देखिएन। रेलमा 1300 सिट क्षमता रहेको छ। खुल्ला आकाशमा पालले ढाकेर राखिएको रेलको पाल च्यातिँदै गयो, तर सञ्चालनका लागि पहल गतिलोसँग भएन। भारतसँग खरिद गरेर ल्याएका ती रेलहरू खुल्ला आकाश मुनि नै राखिएकाले खिया समेत लाग्न थालेको छ।